न्यायपालिकामा हुन सक्ने भ्रष्टाचार र अनियमितता छानबिन गर्न गठन भएको समितिले पूर्व अध्ययन प्रतिवेदनहरूको समेत अध्ययन गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायपालिका सुधार अभियान अन्तर्गत समिति गठन गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठन भएको समितिले न्यायपालिकामा हुन सक्ने भ्रष्टाचार र अनियमिततासँगै पूर्व अध्ययन प्रतिवेदनहरूको समेत अध्ययन गरी प्रतिवेदन पेश गर्ने भएको हो। सर्वोच्चले न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता र बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने प्रभावकारी उपायका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति गठन भएको थियो। समितिले पूर्व अध्ययन प्रतिवेदन सुझावहरूको अध्ययन गरी पालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार र बिचौलियाबाट हुन सक्ने क्रियाकलापहरू रोक्न कानुनी संरचनागत र उपयुक्त उपायसहितको प्रतिवेदन पेश गर्ने सर्वोच्चका मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले बताउनुभयो। समितिले अध्ययन प्रतिवेदनका सुझावहरू कार्यान्वयनका लागि जिम्मेवारी सहितको कार्ययोजना प्रस्ताव गर्ने उहाँले बताउनुभयो। न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, बिचौलियोबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने प्रभावकारी उपायका सम्बन्धमा विस्तृत अध्ययन गर्ने र उपयुक्त र प्रभावकारी उपायहरू सुझाउने, कार्यान्वयनका लागि जिम्मेवारी सहितको कार्ययोजना प्रस्ताव गर्ने भन्ने छ। त्यसकारणले यसले विगतका अध्ययन प्रतिवेदनको कार्यान्वयनको अवस्थाको बारेमा पनि विश्लेषण गर्छ, सरकारवालाहरूसँगको पृष्ठपोषण पनि लिन्छ, त्यसपछि आफ्नो निष्कर्षसहितको प्रतिवेदन पेश गर्छ र कार्ययोजना पनि पेश गर्छ, जसले गर्दाखेरि भोलिका दिनमा कार्यान्वयनलाई सहज होस्। मैले अघि नै भने विगतका अध्ययन प्रतिवेदनमा उल्लेख भएका सिफारिसहरू पनि कार्यान्वयन नभएका होइनन्। एकैचोटि सबै कुरा हुन सक्ने अवस्था पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि अहिले विगतको भन्दा फरक रूपमा सबै सरकारवालाहरूको स्वामित्व रहने गरी यो समिति गठन भएको छ। यसअघि पनि सर्वोच्चले 2066 र 2072 सालमा समिति गठन गरेको थियो। ती समितिहरूले दिएका सुझावहरू अहिले कार्यान्वयनको चरणमा रहेको उहाँले बताउनुभयो। विगतमा आन्तरिक रूपमा गठन भएका समितिहरूभन्दा अहिले गठन भएको समितिमा सबैको प्रतिनिधित्व रहेको उहाँले बताउनुभयो। समितिले विगतका अध्ययन प्रतिवेदनहरूलाई समयानुकूल पुनरावलोकन गर्दै कार्यान्वयनका लागि सिफारिस गर्ने उहाँले बताउनुभयो। समितिमा सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत, न्याय परिषद सदस्य लक्ष्मी बहादुर निरौला खड्का र सर्वोच्चका रजिस्ट्रार सदस्य रहेका छन्। यस्तै महान्यायाधिवक्ताले तोकेको नायब महान्यायाधिवक्ता, नेपाल बार एसोसिएसनका महासचिव, सर्वोच्च अदालत बार एसोसिएसनका सचिव सदस्य र सर्वोच्च अदालत प्रशासन महाशाखाका प्रमुख सदस्य सचिव रहने व्यवस्था गरिएको छ। समितिको कार्यावधि 3 महिना तोकिएको छ। सो समयमा काम सम्पन्न हुन सक्ने अवस्था नभएमा समय थप गर्न सकिने व्यवस्था समेत गरिएको छ। सर्वोच्चले चैत 7 गतेदेखि असार मसान्तसम्म 2500 मुद्दा फडछुट गरेको उहाँले बताउनुभयो। हाम्रो अहिले न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको दोस्रो वर्षमा छौँ। 61 सालबाट हामीले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना सुरु गऱ्यौँ र यो योजना के हो भन्दाखेरि न्यायिक सुधारको योजना हो। र अहिले न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनामा हामीले 5वटा लक्ष्यहरू तोकेका छौँ। 5वटा लक्ष्यहरूमध्ये एउटा महत्त्वपूर्ण लक्ष्य न्यायिक सुशासनको प्रवर्धन भन्ने हो र सामान्य प्रधान न्यायाधीशको संसदमा संसदीय सुनवाईमा व्यक्त भएको प्रतिबद्धता पनि न्यायिक सुशासनको प्रवर्धन गर्ने भन्ने थियो र हामीले योजनामा पनि यो कुरा राखेका छौँ। र न्यायिक सुशासनको प्रवर्धन गर्नको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने भनेर हामीले योजनामै लेखेका छौँ, जुन 76 साल साउन 1 गतेदेखि लागू भएको हो। त्यसमा यहाँले पनि देख्न सक्नुहुन्छ, अदालतमा बिचौलियाबाट हुन सक्ने क्रियाकलाप रोक्नको लागि आवश्यक कानुनी संस्थागत प्रबन्ध गर्ने, विकृति विसङ्गति अन्त्य गर्नको लागि आवश्यक अध्ययन गरेर प्रतिवेदन कार्यान्वयन गर्ने लगायतका कुराहरू हाम्रो योजनामै छ। त्यसका आधारमा हामीले कार्ययोजनाहरू पनि बनाएका छौँ र त्यसमा हामीले यो कुराहरू उल्लेख गरेका छौँ। र अर्को कुरा, न्यायपालिकाको विकृति विसङ्गति सम्बन्धमा भएका पूर्व अध्ययन प्रतिवेदन पनि छन्, त्यसको पनि अध्ययन पुनरावलोकन गरेर कार्यान्वयनमा लैजाने भन्ने हाम्रो योजनामै लेखिएको विषय हो। त्यसैले न्यायपालिकामा हुन सक्ने अनियमितता विसङ्गति नियन्त्रणका लागि अध्ययन गरेर लागू गर्न पहल गर्ने भन्ने न्यायपालिकाको सुधार योजनामा चौथो योजनामा परेको विषय हो भनेर पुनः मैले यहाँ दोहोऱ्याएँ। र पूर्व अध्ययन प्रतिवेदनमा उल्लेख भएका कुराहरू पनि कतिपय कार्यान्वयन भएका छन्,
कतिपय कार्यान्वयन हुँदैछन्, कतिपय कार्यान्वयन गर्न बाँकी पाइपलाइनमा होलान्। र यो अलिकति चेन्जिङ कन्टेक्स्टमा थप हामीले अध्ययन गर्नुपर्ने आवश्यकता पनि महसुस भएर नै हामीले योजनामा यो कुरा राखेका छौँ। पूर्व अध्ययन प्रतिवेदन नभएका होइनन्, यद्यपि त्यसलाई समयअनुसार पुनरावलोकन गर्दै पनि जानुपर्छ भन्ने आशयका साथ योजनामा यो कुरा राखियो। त्यसैले यही बिचमा नेपाल बार एसोसिएसन अथवा सर्वोच्च बार एसोसिएसन र अरू सरकारवालाहरूबाट पनि यो न्यायपालिकाको सुधारका विषयमा सरकार व्यक्त हुनु अस्वाभाविक होइन, स्वाभाविक हो। सरकारवालाहरूले सरकार जनाउनु स्वाभाविकै हो। त्यो क्रममा चाहिँ नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसनले पनि हामीलाई केही ध्यानाकर्षण गराएको छ, केही कन्सर्न, चासो र सरकारहरू व्यक्त गरेको छ। यो यहाँहरूलाई जानकारी नै छ। यस सन्दर्भमा यही बेला चासो सरकार व्यक्त भएको छ। यही बेलामा चाहिँ आयोग समिति गठन हुनु कसो हो, संयोग हो कि के हो भन्ने यहाँको कुरा पनि छ। तर म यति यहाँ निवेदन गरौँ, हाम्रो न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनामा उल्लेखित कुरा र त्यसलाई कार्यान्वयन गर्नुपर्ने काम, त्यसकारणले यो विषय अगाडि आएको छ, समिति गठन भएको छ। यो यहाँहरूलाई जानकारी नै छ। र योभन्दा अगाडिको अध्ययन समिति र यो अध्ययन समिति बिचमा के फरक छ भन्ने प्रश्न पनि स्वाभाविक रूपमा आउन सक्दछ। अध्ययन त भएका हुन्, किन फेरि अध्ययन समिति भन्दाखेरि योभन्दा अगाडिको अध्ययन समिति हामीले आन्तरिक रूपमा भित्रबाट मान्य न्यायाधीशहरूको संयोजकत्वमा गठन गरेका थियौँ। अध्ययन प्रतिवेदनहरू आएका छन्। तर अहिले नेपाल बार, सर्वोच्च बार, महानिदेशकको कार्यालय, न्याय परिषद लगायतका सबैको प्रतिनिधित्व हुने गरी सर्वोच्च अदालतको मान्य न्यायाधीशको संयोजकत्वमा यो समिति गठन भएको छ र विगतको समितिभन्दा यो समिति त्यो हिसाबले फरक छ भन्ने यहाँलाई मैले जानकारी गराएँ। त्यसपछि यो समितिहरू किन गठन भए त, अब यो कसरी भयो त, यसको वैधानिकता के हो भन्ने कुरा पनि यहाँहरूले राख्नु भएको छ। यसमा म यति निवेदन गरौँ, नेपालको संविधानको धारा 136मा सर्वोच्च अदालत, मातहत अदालत, विशिष्टीकृत अदालतहरू र न्यायिक निकायको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशमा रहनेछ भनिएको छ। त्यसै गरी न्याय प्रशासन ऐनमा पनि यो कुरा छ। न्यायिक सुशासन दिनको लागि प्रधान न्यायाधीशले आवश्यक कार्य गर्न सक्ने भन्ने कुरा पनि न्याय प्रशासन ऐनमा उल्लेख छ। त्यस प्रयोजनको लागि सर्वोच्च अदालत ऐनमा प्रधान न्यायाधीशले आवश्यकता अनुसार विभिन्न कार्यदल, समिति, आयोग गठन गर्न सक्ने भन्ने उल्लेख छ। यहाँलाई म स्मरण गराउँ, हाम्रो न्यायमा पहुँच आयोग भन्ने छ। न्यायमा पहुँच आयोग तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूको कार्यकारी निर्णय अनुसार त्यो आयोग गठन भएको र सर्वोच्च अदालत ऐनले यो चाहिँ वैधानिकता दिन्छ। त्यो अनुसार न्यायिक सुधारको लागि प्रधान न्यायाधीशले न्याय प्रशासनलाई प्रभावकारी बनाउनको लागि यस्ता कामहरू गर्न सक्ने ऐनले पनि दिएको छ। त्यसपछि हाम्रो चाहिँ न्यायपालिकाको रणनीतिक योजनामा पनि छ। ती प्रतिवेदनहरू पेश हुन्छन्, अध्ययन छलफल हुन्छ, पृष्ठपोषण प्राप्त हुन्छ, पुराना अध्ययन प्रतिवेदनको रिभ्यू हुन्छ। त्यसपछि अध्ययन प्रतिवेदन मात्रै होइन, अध्ययन प्रतिवेदनको साथमा कार्यान्वयन योजना पनि पेश गर्ने भन्ने म्यान्डेट छ। अहिले यो समितिलाई दिएको म्यान्डेटमा न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता, बिचौलियोबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने प्रभावकारी उपायका सम्बन्धमा विस्तृत अध्ययन गर्ने र उपयुक्त र प्रभावकारी उपायहरू सुझाउने, कार्यान्वयनका लागि जिम्मेवारी सहितको कार्ययोजना प्रस्ताव गर्ने भन्ने छ। त्यसकारणले यसले विगतका अध्ययन प्रतिवेदनको कार्यान्वयनको अवस्थाको बारेमा पनि विश्लेषण गर्छ, सरकारवालाहरूसँगको पृष्ठपोषण पनि लिन्छ, त्यसपछि आफ्नो निष्कर्षसहितको प्रतिवेदन पेश गर्छ र कार्ययोजना पनि पेश गर्छ, जसले गर्दाखेरि भोलिका दिनमा कार्यान्वयनलाई सहज होस्। मैले अघि नै भने विगतका अध्ययन प्रतिवेदनमा उल्लेख भएका सिफारिसहरू पनि कार्यान्वयन नभएका होइनन्। एकैचोटि सबै कुरा हुन सक्ने अवस्था पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि अहिले विगतको भन्दा फरक रूपमा सबै सरकारवालाहरूको स्वामित्व रहने गरी यो समिति गठन भएको छ। अब अहिले बिचमा हामीले यो बन्दाबन्दी, निषेधाज्ञा यी सबै कुराले चाहिँ एकदम स्मुथली काम गर्न पाइरहेका छैनौँ। अब यो बिस्तारै खुल्दै जाला, त्यसपछि हामी यसलाई चाहिँ अगाडि बढाउँला भन्ने छ। र यसबाट कम्तीमा जुडिसियरीको सुधारको लागि थप एउटा चाहिँ योगदान हुने अवस्था आउन सक्ने विश्वास चाहिँ हामीले
गर्न सकिन्छ।